नमस्कार तपाईँ सम्पूर्ण श्रोता तथा दर्शक मित्रहरूमा हामी रेगुलर रूपमा चाहिँ हिटलर र यहुदीको उपन्यासको अडियो बुक लिएर आइरहेका छौँ युट्युब मार्फत। अघिल्ला भागहरू पनि तपाईँले त्यत्तिकै ध्यान दिएर या त त्यत्तिकै आनन्दसँग सुन्नुभयो होला, पुरा साथ दिनुभयो होला हामीलाई। र आजको भाग पनि फेरि हामी लिएर आएका छौँ, यसलाई पनि त्यत्तिकै तपाईँले साथ दिनुहुन्छ होला भन्ने मैले कामना गरेको छु। र अघिल्लो पटकको भाग जहाँ पुगेको थियो हामीले त्यहीँबाट कन्टिन्यू गर्दैछौँ। अब सुरु हुँदैछ विश्वेश्वर प्रसाद कोइरालाको हिटलर र यहुदीको बाँकी भागहरू। यस कुराको मलाई सम्झना छ, मैले त्यस बखतमा सोचेँ न्युरेमबर्गको र्यालीमा उभिएको हिटलर हो यो, भाँडीमा जादु भएको भाँडी नेता। त्यहाँ सायद उसको वक्तृताले श्रोताहरूमा उन्मादको ज्वार ल्याउँथ्यो। यहाँ भने स्वर्गको शून्य तोरण मार्गको सम्मुख हिमालयको टाकुराको हिउँ उठेको जस्तो ध्वनि कण्ठबाट निस्किरहेको छ, चिसो मुटु छेड्ने। तल पदधुलीमा मानव आकारको एउटा धुवाँसे थाङ्ने थुप्रो तेर्सिरहेको थियो। त्यही बुढो यहुदीको निश्चेष्ट दिन र नितान्त परास्त आकार। मलाई त्यस बखतमा हिटलरको तर्क अप्रासङ्गिक एकदम लागेन। विस्मय, भय र सुग्धतासँग सुनिरहे। मुटुमा हिँडेको चिसो कपकपी लिँदै ढोकाभित्रबाट हिटलरको हिमप्रपात बाँडीलाई बिचैमा काट्दै ध्वनि आयो। के हिटलर शक्ति र अझ बढी शक्तिको अनुसन्धान आसक्ति होइन? हिटलरले त्यस्तै स्वरमा फेरि भन्यो, अहिले पनि एउटा जीवन्त परमावस्था हुन्छ। आसक्तिको अन्तिम अवशेष वासनाको अविभाज्य परमाणु, जसबाट मानवले मानव नारीको सन्तान भएकोले मोक्ष पाउँदैन। सन्तर्म मोक्षको काममा त्यही वाञ्छाको आसक्ति भने पनि अविभाज्यको अवशिष्टांश हो। तर यस्तो क्षीणतम आसक्तिले उनीहरूको जीवेन्द्रियको निष्काम ध्यानको गुणलाई न्यूनीकरण गर्दैन। त्यस्तै राजनीतिज्ञहरूको शक्ति कामना आसक्तिको अवशिष्टांश अनुभूतिमुक्त हुन्छ। अनुभूतिमुक्त मात्र होइन, अनिवार्य हुन्छ। शक्ति ध्यानमा रहोस् महाप्रभु। निजको आसक्तिको लिप्सा इन्द्रिय भोगको पूर्तिका लागि होइन। कृष्णले आसक्तिको अवशिष्टांशलाई कर्तव्य सम्पादनको संज्ञा दिएका छन्। क्षेत्रीय राजनीतिको प्राणी हो, उसको कर्तव्य हुन्छ अधिक से अधिक शक्ति सञ्चय गर्नु, अधिक से अधिक राजनीतिक कर्तव्य पुरा गर्नका खातिर। ईश्वरले सोधे। मलाई लाग्यो व्यङ्ग्यको स्वरमा, र राजनीतिज्ञको कर्तव्य के हो? हिटलरले आफ्नो विशिष्ट शरीर भङ्गीमा दुवैलाई छातीका उपर खुम्च्याएर राखेर भन्यो। ईश्वरको व्यङ्गको स्वरले त्यस्तै स्वरमा उत्तर दिँदै, कृपा गरेर कृष्णलाई, मेरा गुरु गीताको दैवी गायक जो म भन्दा पूर्व स्वर्गमा पुगेका होलान्, सोध्नुहोस्। राजनीतिज्ञहरूको कर्तव्य शक्ति सञ्चयको र शक्ति आफ्नो कर्तव्य सम्पादनका लागि सङ्ग्रह गर्नुपर्ने तत्त्व हो। गीताको दैवी तर्कको एरिस्टोटलको न्यायको जस्तो सङ्गठन छैन। यसमा एरिस्टोटलियन तर्कशास्त्रको जस्तो युगल तर्क, प्रतिज्ञा र तिनबाट निश्चित निर्णयात्मक निष्पत्तिको पृथक पृथक सत्ता अपेक्षित छैन। गीताको तर्कमा त्यसका प्रतिज्ञा र तिनको निष्पत्ति परम्परामा अभिन्न रूपले व्याप्त छन्, परस्परमा अन्तर्भेदन गर्दै। शक्ति र कर्तव्य दुवै आफ्नो आफ्नो सत्तामा प्रतिज्ञा पनि हुन् र निष्पत्ति पनि। ईश्वरले भने, त्यो भए तिम्रो नीति नैतिकता यसको कुनै माप पनि छ विश्वसनीय? हिटलरले भन्यो, आफूलाई उत्तरोत्तर शुद्धिकरणद्वारा शोधित पार्दै लैजान आसक्ति र लिप्साको मैल क्रमशः पखाल्दै जबसम्म आफू बल्दो विशुद्ध इस्पातको एउटा त्यस्तो तीक्ष्णतम धार होइँदैन, त्यस्तो धार जसले शक्ति प्राप्तिमा आइपर्ने सारा विघ्न बाधालाई विद्ध गर्दै संहार गर्छ। त्योभन्दा अर्को नैतिकता अरू केही छैन, अर्थात् महाप्रभु सर्वसामर्थ्यवान हतियार बन्नु। ईश्वरले सोधे, हतियार केका लागि? माध्यम कुन लक्ष्य प्राप्तिका लागि? ए जर्मन जातीय मानव। हिटलरले जवाब दियो, त्यो त कुन स्थितिमा त्यो मानिस जन्म ग्रहण गर्न पुगेको छ त्यसमा निर्भर गर्छ। त्यसको स्वधर्म के हो त्यसले निर्णय गर्छ त्यसको लक्ष्य। जो राजनीतिज्ञ शक्तिको व्यापारी हुन्छ त्यो क्षेत्रीय हो। उसले आफूलाई शक्ति सञ्चयका खातिर सर्वशक्तिवान हतियार बनाउनुपर्छ। कर्तव्य, माफ गर्नुहोला, गीताको अर्थलाई अति सरल गरेर भन्ने हो भने आफ्नो जन्मगत पेसाका प्रति वफादार हुनु। नैतिकता, आफ्नो पेसाले निर्धारण गरेको कर्तव्यलाई सम्पादन गर्ने हेतुले आफूलाई सर्वशक्ति सम्पन्न साधन बनाउनु। ईश्वरले हिटलरको दोष देखाउने उद्देश्यले होला नरम स्वरमा भने, के हिटलर तिमीमा अन्तस्करण तत्त्व छैन? छैन, त्यो त यहुदी चलाकीपूर्ण आविष्कार हो। त्यति भनेर हिटलर चुप्प लाग्यो। हिटलरको तर्क उसको देव पदाधिकारको प्रमाणमा मुटुलाई छेड्ने चिसो हिउँको सुइरो जस्तो थियो। मेरो आँख चिसो भएको जस्तो भयो। एकचोटि कपकपीको लहर पनि शरीरमा दौड्यो। हिटलरका कुराले एकछिन फेरि स्तब्धता ल्याए त्यहाँ। ईश्वर बन्द ढोकाभित्र चुप्प थिए। हिटलर एकछिन थामिएर भन्न थाल्यो, मलाई कुनै मानव पुत्रले लान्छनाले औँल्याउन सक्दैन। दोषमुक्त निर्मल प्राणी हो म। आफ्ना लागि मैले केही पनि गरिनँ। धन, सम्मान, इन्द्रिय सुख, पत्नी प्रेम सबैलाई तुच्छ पारे।
म निष्प्रिय सन्यासी थिएँ जीवनभरि। म केवल एक लक्ष्यले जर्मन राष्ट्रको उत्थानका लागि एक निष्ठासँग संलग्न रहेँ। एक पैसा ब्याङ्कमा जोडिनँ, घर बनाइन, प्राण जस्तै प्यारी एभाको प्रणय निमन्त्रणा अस्वीकार गरिरहे अन्तिम क्षणसम्म। त्यस अन्तिम क्षणसम्म जब मर्नुभन्दा केही घडी अघि शत्रुको पल्टन मेरो बङ्करसम्म पुगिसकेको थियो, मैले भने, एभा प्यारी, अब मेरो अन्तिम क्षण आयो। जीवनको काम मेरो समाप्त भयो। अब फुर्सद छ मलाई। तिम्रो दैवी प्रेमको स्वादका लागि मृत्युपूर्वको बस एक चुम्बन। प्रमाणहरू के चाहियो मेरो देवलोकाधिकारको? ईश्वरले सायद हिटलरलाई परास्त गर्ने मौका पाएँ भन्ने ठानेर भने। यी तिम्रा शब्दहरू दम्भले ओतप्रोत छन्। हिटलरले भन्यो, म दम्भीमा अभिमानी छैन। कुनै कुराका लागि कसैले आफूलाई मर्यादा दिन्छ भने त्यतिले मात्र दम्भ कहलाउँदैन आफूमा। गुण आरोपित गर्नु घमण्ड होइन, आत्मश्लाघा पनि होइन, न त्यो बढेको नै हो। अज्ञान दम्भको र घमण्डको जनको हो। म जे भए पनि अज्ञानी छैन। म आफूलाई जान्दछु, चिन्दछु। मैले आत्मज्ञानको अभ्यास गरेको छु। मेरो मनले परोक्षमा ध्वनि झिक्यो, आत्मानम सततम विद्धि। हिटलरको वक्तृताको माझीको शैली जलप्रवाह जस्तो बगिरह्यो। तर महाप्रभु, सायद जसलाई तिमी दम्भ या अहङ्कार भन्छौ त्यो त मेरो व्यवहारलाई ज्ञानको स्वाधिकार हो। जस्तो कि शक्तिको स्वाधिकार निरङ्कुशता हुन्छ। ईश्वरले झट्ट भने, हिटलरको एउटा शब्द टिपेर तिमी निरङ्कुश शासक थियो के यसलाई अस्वीकार गर्न सक्छौ? महाप्रभु, निरङ्कुशता उत्पीडन नै पनि, त्यसलाई कुनै न्यायानुमोदनको आवश्यकता पर्दैन। यसलाई जन्मिनको लागि केवल आवश्यकता पर्छ आफ्नो जनकको, जो शक्ति हो। निरङ्कुशता चक्रवर्ती शक्तिको सन्तान भएकोले तर्क या न्यायको प्रयोजनीयताबाट स्वच्छन्द छ, अबाधित छ। यथार्थमा निरङ्कुशता अतर्क र असङ्गतिको एउटा प्रयोग हो। त्यही लक्षणले ईश्वर तिम्रा क्रियाकलाप पनि अगम्य छन्। तिमी अनन्त समयको लागि अनन्त शक्तिको अधिकारी भएकोले। हिटलर मानवको चरित्रलाई सुहाउँदो एउटा गुण विनय पनि हो, थाहा छ ईश्वरले भने। हिटलरले भन्यो, विनय नम्रता होइन। तिम्रो मतलब? नम्रता सर्वश्रेष्ठ अर्थमा केवल संशयको एउटा सदाचार गुण होला। तर यो हर अवस्थामा अधम तुच्छको आत्मज्ञान मात्र हो। हामीलाई यसको आवश्यकता पर्दैन। महाप्रभु, हामीलाई, तिमीलाई र मलाई, किनभने हामी दुवै मुक्त संशय छौँ। अधम तुच्छलाई आफ्नो पैतालाले तल खिचेर राख्छौँ। अन्तमा सुन, कान खोलेर, आज म स्पष्ट कुरा भन्छु। ईश्वरका ज्ञानका लागि तुच्छ घमण्डको परिभाषा हो लत्याएको धुलो जो धाप पाएको भनेर फुर्तीसँग आकाशमा उड्न थाल्छ। हामीलाई कसले पिठ्यौमा धाप दिन सक्छ? झन् कसले हामीलाई लत्याउन सक्छ? सर्वशक्तिमान भएकोले हामी दुवै देवलोक निवासी ईश्वर। तिम्रो जीवन अन्तहीन छ र त्यसैले तिम्रो शक्ति र तिम्रो निरङ्कुशता पनि त्यस्तै अन्तहीन छ। मानव जीवन अवधि स्वल्पकालीन हुन्छ, मृत्युको वशीभूत भएकाले, र त्यसैले मेरो शक्ति अस्थायी र मेरो निरङ्कुशता पनि त्यस्तै अस्थायी। निरङ्कुशता सीमाहीन अधिकारमा आधारित कम उत्पीडक हुँदैन, अनन्तकालीन भएकोले। मेरो जस्तो अस्थायी अधिकारमा आधारित निरङ्कुशता अधिक उत्पीडक हुँदैन, स्वल्पकालीन भएकोले। तिम्रो जस्तो स्वल्पकालीन भएकोले मानवीय निरङ्कुशताले कमसेकम आफ्नो शिकारलाई सास फेर्ने राहत त दिन्छ, र केवल मानिसको निरङ्कुशता भएकोले त्यो मानिसको अपटुताको दोषबाट मुक्त रहँदैन। तिम्रो भने दैवी निरङ्कुशता अविराम उत्पीडन, जसको दाँतीवाल यन्त्रणा चक्र आफ्नो तेलले सफा गरेको यन्त्रमा परम दोषरहित सहज भावसँग पूर्ण पटुताका साथ चलायमान रहन्छ, अविराम। मलाई दोषी ठहराउन पाउँदैन, तिम्रो बराबरी गर्न सकिन भनेर। आफ्नो व्यक्तिगत सत्ता या मानिसका उप त्यस्तै निरङ्कुशता स्थापित गर्न सकिन भनेर तिम्रो मुकाबिला त म गर्न सक्ने थिइनँ। सफलतापूर्वक जति सक्थे गरेँ। सक्थे केवल क्षुद्र अनुकरण गर्ने प्रयास। जुन घडीसम्म मेरो उत्पीडन निरङ्कुशता कायम रह्यो, तबसम्म म पनि ईश्वर नै भएँ। कविहरूले मलाई आफ्नो कवितामा गाए, शिल्पीहरूले मलाई सङ्गमरमरमा खुदे, रङ्गमा चित्रित भए, चित्रकारद्वारा नारीहरूले मलाई आफ्नो हृदयमा स्थापित गरे, पुरुषहरूले मेरो पाउमा शिर निहुराए, विद्वान प्राध्यापकहरूले मलाई विश्वविद्यालयहरूमा पढाए, विद्यार्थीहरूले अनेक किताबहरूमा मेरो अध्ययन गरे, मातापिताहरूले आदरका साथ मलाई उच्चारण गरे, आफ्ना छोराहरूलाई मेरो नामतिर सुशोभित पारे। रात दिन मेरो स्तुतिगान भइरह्यो। संक्षेपमा म ईश्वर थिएँ। हो, तिम्रो दाजुमा एउटा सानो ईश्वर, तर योग्यता अनुसार सबैले आफ्नो भाग पाउने हुनाले मेरो अल्पनगन्य निरङ्कुशताले त्यही अल्पनगन्य ईश्वर पद आर्जन गर्यो। आज जब मेरो निरङ्कुशता समाप्त भयो र अब म मरिसकेको छु,
मलाई पृथ्वीलोकमा मानिसहरू यदि घृणा गर्छन् त्यसको कुनै पनि पशु त छैन। ए महाप्रभु, राजेश्वर, यदि तिम्रो पनि निरङ्कुशताको तख्ता उल्ट्यो भने र तिमी मर्यौ भने याद राख, जुन घृणा म आज मानिसबाट पाउँदैछु तिम्रो स्तुतिगान पनि त्यही तुल्य हुनेछ। घृणा, आक्रोश, द्वेष, प्रतिहिंसामय, श्राप, फोहोर, थुक, यी सबको वर्षा तिम्रा उपर हुनेछ। असङ्ख्य पीडाका शिकार भएका मानिसहरू, लोग्ने मानिस, स्वास्नी मानिस, बुढा, तरुणा, बालबालिकाहरूबाट म फेरि एकचोटि जाडोले काँपे, शरीर चिसो भए जस्तो भयो। लाग्यो चित्रपटमा देखेका दृश्यहरू खैरिन थाले, फोकस नमिलेको फोटो जस्तो। धुलोको यहुदीको कालो डल्लो पनि अपेक्षाकृत झन् कालो भयो। हिटलर र स्वर्गको द्वार धमिलिन थाल्यो, बादलले ढाकेको जस्तो भएर। एकछिनसम्म हिटलरको बोली अझै स्पष्ट सुनिँदै थियो। मेरो मनमा एक प्रकारको बेचैनी थियो, तीव्र उत्सुकताको मानसिक तनाव, अन्तिम निर्णय सुन्नका लागि। मेरो पेटको भित्री अन्तरमा चिसो डल्लो उक्सिएको जस्तो भयो। हिटलर भनिरहेको थियो, तिमीले आफूलाई स्याबासी दिन पाउँदैनौ। आफूले नगरेका कामका लागि विश्व तिम्रो रचना नै होइन, तिमीले त केवल त्यसको अधिकार पायौ। यदि तिमीले त्यो अधिकार नलिएको भए कुनै दानवले लिने थियो या स्वयं मनुष्यले। र यदि तिम्रो आत्माभिमान चुरीफुरीका लागि तिम्रो स्रष्टा सृष्टिकर्ताको दान स्वीकार गरियो भने के तिमीले त्यो सृष्टिको अनुहारलाई हेरेका छौ? कुष्ठ, गलित, विभत्स, घृणित, व्याधिग्रस्त र कुहिएको किटमय। यो यस्तो निर्माण या सृष्टिका लागि चुरीफुरी देखाउन सुहाउँछ? मेरो शरीर कठ्याङ्ग्रियो, कसैले नाङ्गो पाएर मलाई हिउँमा अल्टाइ पल्टाइ गरेको जस्तो। चिसो सास फेर्न थाले, हिमालयको चुचुरमा बग्ने हावा जस्तो। तर साथै हिटलरका सम्बन्धमा दैवी निर्णय जाने उत्सुकता भने झन् तीव्रतर हुँदै गयो। लाग्थ्यो कसैले मसिनो सियोको टुप्पोले चेतनलाई घोचेर जगाइरहेको। मनमा नै भन्छु सपना हो। आफैलाई आफ्नो कुराको विश्वास हुँदैन। एकनाथसँग टक्को ध्वनि प्रहार मेरो तमाम मर्मस्थलमा पर्छ। हिउँ जस्तो भएको कञ्चटमा जमेको हृदय सिमेन्टका उप कसैले बारम्बार लाठीको चोट गरिरहेको जस्तो लाग्छ। खटखट खटखट खट। रगत जमेको छ, खोला जमेको जस्तो छ। त्यसैलाई ठाउँ नै नछाडेर कसैले अनवरत प्रहार गरेको जस्तो छ। टक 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 टक। म एकनाथसँग सोच्छु केवल सपना हो, तर त्यो सोचाइसँगै जुम्ल्या अर्को सोचाइ पनि हुन्छ। सपना होइन, लाग्छ अब म बाँच्दिनँ। हिउँको चिहानमा गाडिन थालेको छु। हिउँको टड्का र उज्यालोले आँखा घोच्छ, सास फेर्न गाह्रो भएको जस्तो लाग्छ। त्यस्तो स्थितिमा पनि मनको कुना कुनामा विचारको मधुरो छाया देखिन्छ। सपना हो यो। सहसा एकैचोटि चड्किलो हिउँको ठुलो पहिरो म माथि खस्छ। म निसासिन्छु, कराउँछु, बोली निस्कँदैन। लाग्छ मरेको भनेको यही रहेछ। वेदनाले हात पसार्न चाहन्छु, हात चल्दैन। किचिएको कण्ठबाट आमा भन्छु, आर्तनाद घाँटीमै किचिन्छ। जब म हिउँको चिहानबाट जागे, अशक्त शरीरलाई भित्रभित्रै जुर्मुर्याउँदै, त्यस बेलासम्म बुइँगल्ला आँखी झ्यालबाट, छाना र भित्ताका कापबाट सूर्यको किरण पसेर उज्यालो पारिसकेको थियो। मेरा निष्प्राण हात उत्तानो छातीका उपर खुम्चिएर रहेका थिए। राति कम्बल ओढ्न बिर्सेछु। त्यसो हुनाले रातभरिको चिसोले मेरो शरीर कठ्याङ्ग्रिएको थियो। म जाडोले कापिरहेको थिएँ, तर साथै पसिनाका चिसा थोप्ला निधारमा र नाकको तलको ओठमा उम्रिएका थिए। आँखी, पिठ्यौँ र तिघ्राको काप नेतृक्क थियो। तल खोरन्डे धेरै बेरदेखि जागेर बिहानको तर्खरमा लागेको थियो क्यार। उसको काठको गोडा सिमेन्टमा बज्यो खटखट गरेर। उसले तलैबाट करायो, अब उठ, मर्निङ, बिहान भयो, हानोभरको बस फेरि फुत्काउला। म बिस्तारै बिछ्यौनामा उठेर बसेँ। कठ्याङ्ग्रिएको हातलाई स्वाभाविक स्थितिमा ल्याउन 2-3 चोटि हल्लाएँ। मुख पुछे, आङ झारेर टाई बाँधे। मनमा बनिरहे, कस्तो हैठन, कस्तो अमङ्गल सपना। तर उत्निखेरै लाग्यो, म रातभरि सुतेको थिइनँ। आफ्नो अस्तित्वको लोप भएको मलाई कुनै क्षणमा पनि अनुभव भएन। यस्तो वास्तविक जीवन नै ऐठन हो। अमङ्गल सपना भनेको मेरो बाफिलो मनको अमङ्गल चिन्तन हो। ऐठन यो एउटा वर्तमान जीवनको विपना हो। खरण्डेले बोलायो, चाँडै गर। म बिस्तारै पर्याङबाट झर्न थालेँ। गुड मर्निङ, गुड मर्निङ, उसले भन्यो। राम्रै सुत्यौ? निन्द्रा पर्यो त? मैले केही बोलिनँ। उसले भन्यो, निश्चय नै तिमीलाई रात बिताउन गाह्रो परेछ, अनुहार नै भन्छ। ठाउँ नै अलक्षिणा छ यो। बस आयो। यथासम्भव स्वाभाविक स्थितिमा आउने प्रयत्न गरेर म बसभित्र गएर बसेँ र खजमजीको कपाललाई जेबी काइँयोले कोर्न थालेँ। बस स्टार्ट भयो। बसको झ्याल बाहिर उभिएको खरण्डेले भन्यो, नबिर्से, बिदा प्यारा दोस्त। मैले भने, बडो विश्वासका साथ, यो अनुभव के बिर्सिने कुरा हो? जीवन पर्यन्त सम्झिरहनेछु। बिदा बिदा। शरीर र मनबाट छुर भएर म हानोभरको होटलमा पुगेँ।
मैले रिसेप्सनिस्टलाई सोधेँ, कोही आएको थियो मलाई खोज्न? उसले पछिल्तिर फर्केर मेरो कोठाको नम्बरको खाता हेरेर भन्यो, उसले फेरि भन्यो, तपाईँको जहाज 2:25 जान्छ, समय काफी छ। मैले आफ्नो कोठाको साँचो टिपेर मनमा गम्दै कोठाभित्र पसेँ। इल्जे आइन र? म बिल्कुल मरिसकेको रहेनछु। बन्दी शिविरको ग्यास च्याम्बरबाट साँच्ची नै मृत्युलाई सपना र विपनाको कल्पनाको छलबाट अल्मलाएर फर्केछु। केवल हृदयमा त्यस मानव संहारको अमिट डाम लिएर। नत्र इल्जेका बारेमा हानोभर सहरमा म फर्किने बित्तिकै त्यस्तो जिज्ञासा किन? त्यस भीषण अनुभवको दाहमा पनि इल्जे आइन मलाई खोज्न भन्ने साधारण सूचनाले किन एउटा उदासीको अर्को बेग्लै अस्तित्व बन्न गएको हृदयको मर्ममा यो उदासी, यो नयाँ सृष्टिले लगायो। यो उदासी, यो नयाँ सृष्टिले लाग्यो ममा चैतन्यको अवशेष बाँकी रहेछ। टुसाउन सक्ने जीवनवृत्ति कायम रहेछ ममा। नितान्त जीवन शून्य भएर फर्केको रहेनछु, बाँचेकै रहेछु। कोठामा आएर नुहाएँ, सिनित्त पर्ने कोसिस गरेँ। जस्तै शिथिल भए तापनि लुगा फेर तयार भएर कोचमा आएर बसेँ। एकछिन त्यस्तै शून्य मस्तिष्क लिएर बसिरहेँ। मनमा लाग्यो प्रलयको परिसमाप्तिपछि यस भूखण्डमा म मात्र जीवित बाँचेको छु। अरू सब स्वाहा भइसकेका छन्। केवल एउटा मुटुको धड्कन अझै छ, धुकधुक गरिरहेको। मैले छातीमा हात राखेँ। त्यही सानो स्थलमा एउटा उदासीको सिर्जनाले मलाई आफूमाथि विश्वास हुन्छ र म मनै भन्छु, बाँचेकै छु। उदासीले नै व्यग्र पारे आज यो उदासी पनि कस्तो विलक्षण, विलासमय, सौरभमय, बाँचेको अनुभव जगाइरहने। म तल सडकमा आएँ। कतै इल्जे देखा परिन। फुटपाथमा यताउति गर्न थालेँ। धेरै टाढासम्म दृष्टि गुमाएँ। भित्तासँग टाँसिएर उभेकी एउटी अधबैँसे नारीले मलाई बोलाइ, ए महाशय, सहर हेर्ने? मैले बडो अनाग्रहसँग उसलाई हेरेँ र फेरि रिसेप्सनिस्ट कहाँ आएर सोधेँ, पक्का कोही मलाई खोज्न आएन? उसले सोध्यो, के कसैको प्रतीक्षा छ र तपाईँलाई? मैले के उत्तर दिने यसको? उसले फेरि सोध्यो, को हुनु नि? मैले भने, यही सडक की लड्की, मेरी सानी, अस्ति भेटिएकी इल्जे। मेरो सम्मानमा फुस्किन नदिएको उसको हाँसोको उसको चेहरा उज्यालो पार्यो र किञ्चित सौम्य मुस्कान ओठमा ल्याएर उसले भने, उसले अर्को ग्राहक पायो होली। मैले पनि सोझो हाँसो झेकेर भने, हो त, सडककी केटी पनि कसैलाई पर्खेर बस्छे। र छिटो छिटो डग चलाएर डाइनिङ हलतिर लम्के। जाँदा जाँदै भने, होटलको बिल तयार पारिराख्नु होला। उसले भन्यो, सब ठिक छ, राम्ररी भोजन गर्नुहोस्, प्यासेन्जर बस यहीँ आउँछ। भोक लागेको थिएन। केवल उसिनेको फुलको 1 प्लेट र 1 कप कफी मात्र खाएँ र बेहोरालाई भने, 3 जनाका लागि पुरा पुग्ने लन्च प्याकेट बाँधिदियो। एक बट्टा सिगार एउटा ठुलो चक्लेट पनि राखिदिनु। प्याकेट बोकेर म रिसेप्सनिस्ट कहाँ आएँ र भने, मेरा सामान कोठाबाट मगाइदिनुहोस्, जाने समय भयो क्यार। उसले बेलबुवाईलाई हरायो। म बिल तिर्न थालेँ। एकछिनमा बस पनि आइपुग्यो। बेलबुवाईले मेरो सुटकेस बसमा राखिदियो। मैले लन्च प्याकेटमा ठुला अक्षरले इल्जेलाई भनेर लेखेँ र काउन्टरमाथि यसो त्यसलाई घचेटेर भने, इल्जेदेखि भने यो प्याकेट दिनुहोला। अनि होटलबाट बिदा भएँ। इल्जेको नाङ्गो शरीरलाई जलजल्ती सम्झँदै म जहाजमा चढेँ। बालिका शरीरमा नसुहाएको असमयमै छिप्पिएका स्तन र त्यस्तै तिग्रा निर्दोष अबोध बालिका शरीरमा यी 2 अङ्गले मात्र रसमय भएर मलचलमा हुर्किएका थिए। इल्जेको जीवनसँग यिनको केही आन्तरिक सम्बन्ध थिएन। ऊ त यिनलाई गहना जस्तो लाएर हिँड्थे र नितान्त अज्ञानमा तिनको अधिकारिणी भएकोले गर्व गर्थे र भन्थे, हेर, मसँग पनि छ तिमीलाई काम लाग्ने कुरा। उसलाई कसैले भनिदेऊस् तिम्रा यी श्रृङ्गार साधन पटक्क नसुहाउने छन्। त्यस्तो आत्मीय सहृदय पुरुष उसले कहाँ पाउली? जसले उसलाई भन्थ्यो, इल्जे, तिमीले लागेको ओठ र गालाको लाली, तिम्रा छाती र तिग्राले तिमीलाई कुरूप बनाएको छ। तिम्रो सुसंस्कृत शरीरलाई एकदम पाखे तुल्याएको छ। त्यति सहृदयताको जिम्मेवारी कसले लिन्थ्यो? यदि कोही पटक त्यति सहृदय हुन चाहे पनि उसलाई समय कहाँ त्यति त्यो जिम्मेदारी लिन? हद गर्यो भने माल नकिनेर त्यसको मूल्य मात्र दिएर हिँड्थ्यो र अझ बढी केही गर्यो भने फोसामा लन्च प्याकेट र त्यस्तै उपहार दिएर। उसलाई त मैले केही उपकार गर्न सकिनँ। उसले भने अज्ञातमा नै मलाई जीवित नै स्वदेश फर्काई। त्यसैले मैले इल्जेलाई सम्झिरहेँ जहाज भरे। प्रलयलाई मलाई डाक्नुभन्दा पूर्व नै उसले बिचमा उभिएर त्यो बाढी रोकिदिए। बालिका शरीरमा छिप्पिएका स्तन र त्यस्तै मांसल जङ्गालिएर उभिएकी थिए। महासंहारलाई मेरो दृष्टिबाट ओझेल पार्ने प्रयत्न गर्दै त्यस सानो शरीरको क्षुद्र प्रयासले त्यस विराट शमशानको धुँ धुँ गरिरहेको दृश्यलाई कसैको दृष्टिबाट के बचाउन सक्थ्यो र? तर त्यतिले सानो आड दिँदो रहेछ, सानो मौका फुत्त निस्केर भाग्न। म स्वदेश फर्किन थाल्दा जहाजमा बसेर यही सोचिरहेँ। इल्जेले मेरो हृदयमा सानो ममताको भाव जगाएर मलाई जीवित स्वदेश फर्किने मौका दिए। म घर फर्किरहेको थिएँ।
धेरै दिन के भएको थियो र केवल केही हप्ता मैले जर्मनीमा बिताएँ, तर लाग्यो एउटा युग त्यहाँ बिताएर स्वदेश फर्किरहेको छु। हुन त लन्डनबाट हिँडेदेखि नै म स्वदेश प्रस्थित भइसकेको थिएँ, तर हानोभर छाडेपछि मात्र मलाई लाग्यो मेरो परदेशको यात्रा अब समाप्त भयो। अब मेरो मुहाडा साँच्चै नै घरतिर फर्केको छ। तल जर्मन भूमि सन्ध्याको धुमिलतामा बिलाइसक्न थालेको थियो। मेरो सिटसँग टाँसिएको सिटमा बस्ने यात्रीले एकछिनसम्म त केही बोलेन। एकचोटि उठेर माथि र्याकबाट एउटा पार्टुमेन्ट झिक्यो, त्यसबाट एउटा सानो पुस्तक झिकेर त्यसलाई आफ्नो अघिल्लो सिटको पिठ्यूमा राखेको पाकेटमा घुसार्यो। ब्यागलाई फेरि र्याकमा राख्यो र यात्राका लागि तयारीको स्थितिमा आफ्नो सिटमा केही ढल्केर बस्यो। मैले एकचोटि उसपट्टि सरसर्ती हेरेँ र फेरि तल उग्रिँदै गएको जर्मनीलाई हेर्न थालेँ। यद्यपि भारतीय यात्रीको साधारण शिष्टाचार सम्बोधन थियो, तर म सायद त्यति आफ्नो भावनामा डुबेको रहेछु कि जब उसले नमस्ते भन्यो, म झस्केर उसलाई हेर्न थालेँ र एकछिनपछि मात्र मैले उत्तर दिएँ, नमस्ते। उसले भन्यो, तपाईँ पनि हिन्दुस्तानी होइन महाशय? मैले भने, म नेपाली हुँ। उसले हाँसेर भन्यो, तपाईँ त बडो कानुनी हुँदो रहेछ महाशय, रौँलाई तास्ने खालको। आखिर हिन्दुस्तान र नेपालमा के फरक? एउटै भूभाग, एउटै संस्कृति, एउटै इतिहास। मैले भने, तर नेपालको भिन्न राजनीतिक अस्तित्व छ नि। त्यो अङ्ग्रेजको साम्राज्यवादी नीतिको दुष्परिणाम हो। उनीहरूको चलेको भए असङ्ख्य टुक्रा टाक्रीमा हिन्दुस्तानलाई बाँडिदिन्थे। आफ्नो चौडा र राम्ररी सिएको कश्मीराको कोटले सुसज्जित ढाडलाई केही बङ्गाएर उम्मतिर फर्क्यो र आफ्नो दाहिने हातलाई मेरो अगाडि बढायो। हत्केला माथिपट्टि पारेर भन्यो, ल आउनुहोस्, तपाईँ नेपाली, म बङ्गाली, एउटै सांस्कृतिक परिवारको दाजुभाइ, हातेमालो गरौँ। म कहिले पनि यस्तो उम्लिदो उत्साही मित्रताको अभ्यस्त भएँ। झन् भेटघाटको प्रथम चरणमै हातेमालो गर्ने स्थितिमा पर्नु मेरो लागि बडो अप्ठ्यारो हुन्थ्यो। मैले उसलाई एकचोटि हेरेँ। उसको चेहरामा हृदयको खुलापन र आत्मविश्वासको झलक थियो। गोलो गोरो चेहरा, हँसिलो, कालो फ्रेमको चस्मा, पातलो च्याप्टो सुनको डन्डी भएको आँखा, प्रफुल्लताले उज्यालो, सब मिलाएर उसको चेहराको छाप पर्थ्यो। खुलापनको, प्रसन्नताको, हार्दिकताको। हात पसारेको उसले भन्यो, मेरो नाउँ डाक्टर सुनिल भट्टाचार्य। मैले उसको हात टिपेर आफ्नो नाउँ भने। उसले भन्यो, महाशय, कहिले पनि आफूलाई भारतीय भन्दा भिन्न नमान्नुहोस्। एउटै परिवार, अभिन्न नेपाली र भारतीय। मेरो जुन मानसिक स्थिति थियो, हानोभर र बर्लिनको अनुभवले त्यसमा यदि मलाई कसैले वसुधैव कुटुम्बकम ग्रह गरेको भए म बिना दुविधाको त्यसलाई स्वीकार गर्ने थिएँ। मैले विस्तार भाव र शब्दमा कुनै प्रकारको तेजी नल्याएर भने, मलाई राष्ट्रिय सीमारेखाले बाँध्दैन। साँच्चै भनौँ भने केही दिनदेखि म जर्मनीको यात्रा गरिरहँदा मेरो हृदयले जर्मन राष्ट्रसँग सामञ्जस्य स्थापित गर्न सक्यो। यो साधारण हृदयको मेरो मनस्तत्वलाई उसले यत्रो ढाँकोले स्वागत गर्यो कि म स्तम्भित भएँ। उसले जहाजका अरू यात्रीहरूको कुनै पर्वाह नै नगरी मेरो कुमलाई एकचोटि धाप दिएर ठुलो स्वरमा भन्यो, कत्रो ऐतिहासिक सत्य, तपाईँको वचनमा अतीतमा लुप्त भएको पुर्ख्यौली बोली ध्वनित भएको छ। आर्य जातीय ध्वनि। म विस्मित भएर उसलाई ठुलो हेर्न थालेँ। उसले भन्यो, मेरो पनि त्यही विश्वास छ। जर्मन जाति र भारतीय जातिमा बडो सादृश्य छ। हुन पनि किन नहोस्, दुवैले मौलिक आर्य जातिको स्मृतिलाई आफ्नो संस्कृतिमा जोगाएर आइरहेका छन्। इतिहास यसको प्रमाण छ। जातित्वलाई यसको पग साक्षी दिएर हामी पाउँछौँ। आफ्नो सानो मन्तव्यको यत्रो ऐतिहासिक या जाति सम्बन्धी महत्त्व दिएको देख्दा मैले भने, मैले जाति विज्ञानको अध्ययन पटक्क गरेको छैन र मेरो इतिहास ज्ञान पनि लज्जास्पद किसिमले स्वल्प छ। उसले भन्यो, हेर्नुहोस् महाशय, इतिहास या जातिशास्त्रको अध्ययन त पाण्डित्यको प्रमाणका लागि चाहिने ज्ञान मात्र हो। अनुभवबाट समातिएको ज्ञान यथार्थ ज्ञान हो। जर्मनीमा आउने बित्तिकै स्थान र कालको कत्रो लामो विस्तारले छुट्याइए तापनि तपाईँले झट्ट बुझ्नुभयो तपाईँ र जर्मन जातिको सादृश्यता। झट्ट मानव विस्मृतिको बाक्लो पर्दा हट्न गयो र जातीय उद्भासित भयो। हुन पनि हिन्दुस्तानी र जर्मन जातिमा बडो सादृश्यता छ। एक वंशका दुई हाँगा भएकाले। तपाईँलाई थाहा छ महाशय, वास्तविक जर्मन विचारधाराको उस्तै सुर लय छ जस्तो हाम्रो विचारधाराको छ। हामी भारतीय जाति अध्यात्मवादी छौँ, आदर्शवादी। यिनीहरू पनि त्यस्तै छन्। हाम्रो जातीय गुणबाट पटक्क नमिल्ने स्वभाव हो यो जर्मन जातिको, त्यसैले यिनीहरूसँग पनि हार्दिक मेल खाइँदैन। मैले यस्तो विचार पहिलोचोटि सुन्न लागेको थिएँ। उसको भनाइअनुसार हालैको महायुद्ध यही जातीय असन्तुलन या जोडतोडको प्रतियोगिताको मरणान्त परिणाम थियो। मैले सानो स्वरमा भने, आफ्नो अल्प ज्ञानलाई महसुस गर्दै, तर रुस नि? रुस स्लाभ जाति,
त्यो त नगर्ने बर्बर जाति हो। पूर्वपट्टि यो युद्ध जातीय प्रतिस्पर्धामा मात्र जुत्न पुगेन पश्चिमपट्टिको जस्तो। पूर्वपट्टि त स्पष्ट इतिहासमा सतत घटिरहने किसिमको बर्बर जाति र सभ्य जातिका बीचको छिनफानको महाभारत थियो। स्लाभ बर्बर जाति र सभ्य जर्मन जातिका बीचको निर्णयका लागि कि युरोप कसको हुने हो, यो बर्बर जातिले जिते। तर आशा गरौँ कि हामी यो अन्तिम निर्णायक लडाइँ थिएन। जर्मन जातिको आखिरी पराजय भइसकेको छैन। बर्बर होड आदिहरूको लगातारको धावाले रोमन जातिको पराजय भयो जस्तो। मैले केही बोलिनँ। ऊ भन्दै गयो, तपाईँले महाशय कहिले यो विचार गर्नुभएको छ? भारतीय संस्कृतिको उच्चताको ज्ञान वर्तमान युगमा सबभन्दा पहिले जर्मन विद्वानहरूले पाए। किन? म्याक्स मुलर नाम त सुन्नुभएको होला। उनका मन्तव्यहरू सोपेनहावर जसले भनेर गएथ्यो, उपनिषद मेरो जीवनको सान्त्वना भएको छ र पछि मेरो मृत्युको लागि पनि सान्त्वना हुनेछ। गेटे जसले शाकुन्तलको अनुवाद गरे त्यसलाई एउटा सर्वश्रेष्ठ कृति भनेर किटे। किन यसो भयो? किन जर्मन विद्वानहरू भारतीय दर्शन, कला र साहित्यसँग यसरी आकृष्ट भए? उनीहरूसँग त भारतको राजनीतिक सम्बन्ध थिएन, न त भौगोलिक सान्निध्य नै। त्यसैले पहिले भनेको जातीय आकर्षणले भौगोलिक तथा समयको दूरीलाई जितेको प्रमाण हो। एकचोटि थाकेर उसले मलाई सोझै सोध्यो, तपाईँले जर्मन दर्शनको अध्ययन गर्नुभएको छ? कान्टे, हिगेल जस्ता आदर्शवादी, सोपेनहावर जस्ता के भन्ने जसलाई नासम्झीमा घोर भौतिकवादी भन्छन्, मार्क्स, नित्से। मैले भने, पटक्क पढेको छैन इतिहासलाई। पढेको भए तपाईँ पाउनुहुन्थ्यो। हिन्दू कल्पना, आदर्शवादी मनोवृत्ति र विचारको कत्रो सादृश्य छ। यिनीहरूको कल्पना, आदर्शवाद र विचारधारा व्यावहारिक छैन। हो, तर्क र कल्पनाको माध्यमबाट विशुद्ध आध्यात्मिक लोकको सृष्टि गर्छन् यिनीहरू, आत्मा सम्बन्धी कल्पनाको लोक। हिन्दू दार्शनिकहरूको जस्तो दैनिक जगतभन्दा अधिक महत्त्वपूर्ण जगत। त्यसैले त जतिसुकै अङ्ग्रेजी परम्पराअनुसार आफूलाई ढाल्ने कोसिस गरेर यथार्थवादी हुँ भन्ने मार्क्सले पनि आफ्नो जातीय प्रेरणाले बाध्य भएर त्यस्तो दर्शन प्रतिपादित गरे जसलाई आदर्शवादी भने हुन्छ। उनले आफूले जस्तोसुकै भौतिकवादी भने तापनि आखिर उनले हिगेललाई टाउकोमा उभ्याएका होइनन् र? हिगेलको दर्शन गोडामा उभियोस्, चाहे त्यसलाई टाउको बलले उभ्याइयोस्, त्यस भङ्गी परिवर्तनले मात्र त एउटा आदर्शवाद र अर्को यथार्थवाद हुँदैन। महाशय, जर्मन दर्शन आदर्शवाद प्रदान भएकोले हिन्दू दर्शनले ओतप्रोत छ। मैले बोल्ने केही कुरा थिएन। मेरो लागि यो यस्तो विषय पनि होइन कि म अलिकति पनि जानकारीका साथ त्यसमा आफ्नो मन्तव्य दिँदै जाउँ। म चुप लागेर सुनिरहेँ। एकछिन उसको बोली थामिएला र शिष्टाचारको खाँचोबाट मुक्त भएर सिटमा शरीरलाई खुक्कुलो पारेर सुखासनमा बसोला आँखा चिम्लेर। उसले फेरि सोध्यो, फाउस्ट पढ्नुभएको छ गेटेको? कस्तो लाग्यो? त्यस किताबलाई त पढेको थिएँ आफ्नो स्वादका लागि। पछि मैले त्यसमा आफ्नो आलोचना दिनु पर्ला भनेर होइन। र फेरि डाक्टर भट्टाचार्यको के मतलब हो यस प्रश्नको? मैले केवल यति भने, धेरै पहिले पढेको राम्रो लागेको थियो। किन राम्रो लाग्यो त्यसको विवेचना गर्ने कोसिस गर्नुभयो? हेर्नुहोस्, यस्तो ग्रन्थ अरू कुनै जातिले लेख्न सक्दैन, जर्मन र भारतीय जाति बाहेक। उसले फेरि भन्यो। उसले फेरि प्रश्न गर्यो, जर्मन सङ्गीत, वाग्नरको ओपेरा हेर्नुभयो? मैले मुख भएर उसलाई हेरिरहेँ। उसले भने, वाग्नरको सङ्गीत भारतीय तान्त्रिकले रच्न सक्ने सङ्गीत हो। मैले यसो भनेको होइन। वाग्नरले भारतीय तन्त्रको अध्ययन गरेको थियो। तन्त्रको स्वाभाविक अन्तस्फुरणमा अन्तर्ज्ञान हुनेले मात्र त्यस्तो सङ्गीत सिर्जना गर्न सक्छ। बुद्धिको सङ्गठनबाट खुड्किला उक्लिँदै कला क्षेत्रमा प्रवेश गर्ने होइन कि कला क्षेत्रबाट निस्केर बुद्धिलाई सङ्गठन प्रदान गर्न सकेको छ वाग्नरले। मैले पटक्क केही बुझिनँ। उसले सायद मेरो अनुहारमा मेरो मुखलाई लक्ष्य गर्यो। भन्यो, खैर जान दिनुहोस्, सङ्गीत मेरो आफ्नो विषय हो। मेरो भाइ सङ्गीतको पण्डित नै भने पनि हुन्छ। ऊ यहाँ जर्मन सङ्गीतको अध्ययनका लागि म्युनिकमा आएको थियो। निन्याउरो मुख पारेर ऊ चुप्प लाग्यो। उसको मुखको स्वाभाविक हाँसो खेलाएर गयो। मैले सोधेँ, तपाईँको भाइ आजकल म्युनिकमै हुनुहुन्छ? सुस्तरी उसले भन्यो, पत्तो छैन, गत महायुद्धमा मर्यो कि बाँच्यो। मैले गरेर सहानुभूतिको स्वर झिकेँ र सोधेँ, उनी कसरी लडाइँमा अल्झिन पुगे त? कुरो यसो भयो, नेताजी सुभाषचन्द्र बोस लुकेर जर्मन आएको कुरा त तपाईँलाई थाहा होला। अङ्ग्रेजहरूका विरुद्ध भारतीय स्वतन्त्रता सङ्ग्राममा नाजीहरूको मद्दत लिनका लागि। एउटा भूभागको, एउटा देश भारतको स्वतन्त्रताको मात्र प्रश्न थिएन, न युरोपमा केवल एउटा राष्ट्रको अर्थात् जर्मन राष्ट्रको अस्तित्वको मात्र प्रश्न थियो। यदि यति मात्र भएको भए यस महायुद्धको ऐतिहासिक महत्त्व बडो सीमित हुने थियो। यहाँ त सुसङ्गठित आर्य जाति हिटलरको नाजी नेतृत्वमा युरोपमा कार्यकारणले युरोप तत्कालीन विश्व पर्यायवाची हुन गएको थियो। स्वस्तिक अङ्कित आर्यको मङ्गलदो सहस्राब्दीका लागि स्थापित गर्न कटिबद्ध भएको थियो।
नियतिको चक्र पनि यस्तै छ कि हिन्दू आर्य पनि जुरमुराएर उठ्न चाहेका थिए नेताजी सुभाषको नेतृत्वमा। साँच्चै भन्यो भने आर्य र अनार्यका बीचको महायुद्ध थियो। सांस्कृतिक जस्तोसुकै सङ्कीर्ण राजनीतिक आर्थिक न्यू त्यसको देखा परे तापनि स्वभावतः दुई आर्य नेता नेताजी र फुरर घटनाचक्रले एउटै स्थलमा पुगे र निश्चय नै एउटाले अर्कोलाई प्रेरणा दिए। हुनसक्छ स्वयं पनि उनीहरूलाई मानव नियतिको यत्रो जिम्मेदारी परेको अनुभव भएको होइन होला। आर्य संस्कृतिलाई सर्वविजयी पार्ने महान उद्देश्यको आत्मानुभूति। तर त्यसले के भएर उनीहरूको क्रियाकलापको सफल परिणाम त्यही हुने थियो। उसका यस्ता अनौठा विचारले म छक्क थिएँ। अनुभवका सानातिना असङ्गति अथवा यथार्थका केही बेमेल खाने कुराहरूलाई एकदम पन्छाएर नजरअन्दाज गरेर ऊ इतिहासको एउटा दर्शन उपस्थित गरिरहेको थियो, एउटा दर्शनको पद्धति। उसको भनाइअनुसार द्वितीय महायुद्ध मुख्यतः आर्य र अनार्यको महाभारत थियो। उसलाई हिन्दू दर्शन, कला संस्कृति र जर्मन कला संस्कृतिमा भेटेका सादृश्य उदाहरणहरूले यस व्यापक निर्णयमा पुग्न बेर लागेको थिएन कि यो सादृश्य सहजातिबोध समलक्षण हो। उनको विचारमा जर्मनीको जुन साहित्य र कलामा एकचोटि ठुलो आन्दोलन आयो, रोमान्सवादको, त्यो थियो अरे बुद्धिको प्राधान्यताको झुट्टो स्थापनाको विरुद्ध आन्दोलन। बुद्धिवाद अङ्ग्रेज, अमेरिकन र फ्रान्सिसीहरूको दर्शनको पराकाष्ठा जर्मन नाजीले यसलाई ग्रहण गर्न चाहेन रे। अनि उसले मसँग फेरि प्रश्न गर्यो, तपाईँलाई थाहा छ बुद्धिवादले हिन्दू दर्शनमा कुनै स्थान पाउन सकेको छैन। बुद्धिले ज्ञान पाउन सक्छ भन्नु कुजोले हिमालय चढ्छ भनेको जस्तो हो। ज्ञान चैतन्यको समष्टि रूप हो जसको एउटा अत्यन्त स्वल्प अङ्ग मात्र छ बुद्धि। चैतन्यका सहस्त्र अङ्ग छन्। बुद्धि सहजवृत्ति, इन्द्रियानुभव, भावना, सपना, स्वप्न, निन्द्रा, तन्द्रा, तन्मात्रा आदि आदि अनेक पत्रै पत्र परेका यी सबै अङ्गको स्वस्थ स्थितिमा सहयोग गरिकन प्राप्त भएको तत्त्व हो ज्ञान। बुद्धिको ज्ञान खरण्डे छ। यही सिलसिलामा उसले मलाई यो पनि बतायो, जर्मन मनोवैज्ञानिक शास्त्रमा हिन्दू मनोविज्ञान शास्त्र, तन्त्र, साङ्ख्य र योग आदि विचारधाराको स्पष्ट छाप छ। युग त निसङ्कोच हिन्दू दर्शनको महात्म्यलाई स्वीकार गर्छ। आखिर मानवको मूल तत्त्व के हो? जीवन शक्ति, जो सबको मनमा अन्तर्प्रवाहित छ। त्यही शक्तिलाई उसको महात्म्य हाम्रा मुनि र द्रष्टाले हजारौँ वर्ष पहिले सुनाइसकेका छन्। जर्मन मनोविज्ञान शास्त्रीहरूले पनि त्यसलाई पहिल्याउन थालेका छन्, त्यो आइडी भन्ने नाम दिएर वा सामयिक चैतन्य भनेर। विकासको क्रममा अहिलेसम्म शक्ति तत्त्वलाई भेटाएका छन्, पछि शिव तत्त्वलाई पनि भेटाउनेछन्। उसको यत्रो लामो गन्थनले मलाई पट्टाइलाग्यो। मैले उसका कुरामा पटक्क चाख लिन छाडेँ। केवल शिष्टाचारको नाताले म हाँ हुँ मात्र गरिरहन्थेँ र त्यो शिष्टाचारले गर्दा मैले एकचोटि सोधेँ, तपाईँको भाइ कसरी लडाइँ पर्नुभयो? त्यो त बताउनु भएन। उसले भन्यो, नेताजीले जर्मनीमा आएर हिटलरको मद्दतले युरोपमा पढ्न आएका हिन्दुस्तानी विद्यार्थीहरूलाई सङ्गठित पारे। त्यही सङ्गठनमा मेरो भाइले प्रमुख काम गरेको थियो। तपाईँलाई यो कुरा थाहा छैन क्या र? रात्रि भोजनको ट्रे लिएर जहाजकी सेविका आए। एकछिन हाम्रो कुरा थामियो। हामी खाना खान थाल्यौँ। बिस्तार बिस्तार बात मार्दै जहाजमा काँटा चम्चाको खटखट र सुस्तरी बोलीको आवाज मात्र सुनिन्थ्यो, बाहिरको एकनाससँग आइरहेको पङ्ख भ्रमर ध्वनिसँग मिसिएर। उसले बिस्तारै भन्यो, जर्मनीमा तिनताका देश समागमले हिन्दू दर्शनको खुब प्रचार भयो नि। कर्मवादी दर्शनको महान ग्रन्थ गीताको ठुलो प्रचार भयो। मैले झलास्स भएर सोधेँ, गीताको अध्ययन गरेर जर्मनहरूले? उसले भन्यो, यसमा आश्चर्य के मान्नुभयो? महाभारतमा संलग्न युद्धहरूका लागि गीताभन्दा उपयोगी अर्को ग्रन्थ छ र कुनै? नेताजीको नसामा गीताको उपदेश रङमङ्गिएको थियो। उनैले नाजी नेताहरूलाई गीताको महात्म्य बताए, निष्काम कर्मको महात्म्य। मैले खुरन्डे लियोनार्ड कहाँ बिताएको त्यो रात सम्झेँ र झस्केर सोधेँ, के हिटलरले पनि गीता पढेको थियो? उसले भन्यो, निश्चय पढेको होला, नेताजीको सत्सङ्गले। म यकिन गरेर भन्न सक्दिनँ, तर उसको जीवनलाई अध्ययन गर्यो भने सुस्पष्ट हुन्छु। ऊ कर्मयोगी थियो गीताको शुद्ध अर्थमा। म वाल्लभर उसको मुखमा हेरिरहेँ, खाना बिर्सेर। उसले भन्यो, यो त प्रामाणिक कुरा छ। हिटलरको दाहिने हात भएको हिटलरसँग सदा सर्वदा श्रीमद् भागवत गीता रहन्थ्यो। ऊ भन्थ्यो, यसको खाँचो मभन्दा बढी अरू कसलाई हुन सक्छ? ऊ भन्थ्यो, गीतावादीहरूलाई पश्चातापको दर्शन हुँदैन अन्तस्करणमा। उनीहरूका लागि यस्तो कुनै दण्डको विधान छैन। हिटलर अर्कै शब्दमा त्यही कुरा भन्थ्यो, अन्तस्करण यहुदीहरूको आविष्कार हो, कमजोर जाति कि चलाकी जस्तो कि निश्चय भन्थ्यो। मेरो हानभर घाउ फेरि उब्कियो। मैले बन्दी शिविरमा खोरन्डेको पाहुना भएर बिताएको ऐठनले भरिएको रात छलछल सम्झिन थालेँ। मैले चट्ट खाना छोडेर भने, मलाई पटक्क भोक छैन। रात्रि भोजन खाइसकेपछि सेविकाले सबैको सिटलाई केही पछिल्तिर पल्टाएर रातिको विश्रामका लागि पिठ्यौँपट्टि तकिया राख्दै गएँ। एकछिनपछि केबिन बत्ती निभ्यो। मैले आँखा चिम्लिदिएँ। डाक्टर भट्टाचार्यको सम्पूर्ण कथा सुन्न पाइनँ, न मलाई त्यसको कुनै आग्रह नै थियो।
म पेरिसमा थामिने नै थिइनँ। मलाई युरोपको यात्राको कुनै रहर थिएन। यदि अर्को कुरा मानसिक स्थितिमा म भ्रमण गरिरहेको भए पेरिस मेरा लागि तीर्थस्थान जस्तै महत्त्वपूर्ण हुने थियो। अहिले त केवल यस कारणले मैले त्यहाँ थामिनु पर्यो। 22 घन्टाका लागि कि एयर फ्रान्स बाहेक कुनै कम्पनीको जहाज इजरायल जाँदैन थियो। एक प्रहर रात छँदै हामी पेरिस पुग्यौँ। डाक्टर भट्टाचार्यले ट्याक्सीमा मलाई मेरो होटलसम्म पुर्याइदिए र सोधे, कति दिन तपाईँको बसोबास छ पेरिसमा? पूर्वपट्टि जाने एयर फ्रान्सको पहिलो जहाज सायद राति 11 बजी जान्छ, तबसम्म। बडो सानो प्रोग्राम राख्नुभएछ पेरिसको आवासको। मैले भने, घर चाँडै फर्किने इच्छा छ। मलाई यहुदीहरूको इजरायल जाने इच्छाको चर्चा उसँग गर्न मन लागेन। उसले सोध्यो, दिनभरि के प्रोग्राम छ? मैले भने, केही प्रोग्राम छैन। सायद कोठैमा बसेर थकाइ मार्छु होला। आश्चर्य, तपाईँको अनाग्रह कस्तो? त्यति भने उसले ट्याक्सीवालालाई आफ्नो डेराको ठेगाना दियो। म आफ्नो होटलको मलिन कोठामा आएँ। सानो कोठा, पिटेको फलामका पाताला गोडाका बुट्टेदार टेबल, कुर्सी र खाट र त्यस्तै फलामे बुट्टेदार ब्रेकेटका 2वटा बिजुली बत्तीको मध्यम ज्योति। फर्समा पातलो पुरानो भुवा उडिसकेको एउटा दरिद्र कार्पेट। यही हो मेरो पेरिस। झिसमिसे भइसकेको थियो। त्यसो हुनाले थाकेको भए तापनि सुत्ने प्रयत्न गरिनँ। नुहाएर शरीर केही हलुको भयो। हिजो साँझ डाक्टर भट्टाचार्यको कुराले मलाई अचम्म पारेको थियो। उनको आफ्नो आत्मविश्वास देखेर हिटलरका बारेमा उनको विचार त्यस्तो स्पष्ट थिएन, तर यति त निसन्देह थियो उनी हिटलरलाई बडो आदर्शवादी नेता भन्ठान्थे। लाग्यो सायद उनी खरन्डे सिपाहीको अतिथि हुन पुगेका छैनन् होला अहिलेसम्म। यदि त्यहाँ पुगे भने पनि के तिनको आत्मविश्वासमा कमी आउला र? के उनको इतिहासको दर्शनमा त्यस आतिथ्यको के असर पर्ला र? हिजो साँझ डाक्टर भट्टाचार्यको कुरा विद्धतापूर्ण लागेको थियो। यद्यपि सत्यको कुनै गहिराइमा उनी पुगेका छन् भन्ने कुरामा मलाई त्यस समय पनि सन्देह नै थियो। अहिले पनि त छन् उसको पाण्डित्य पनि खोक्रो लाग्न थाल्यो। आत्मविश्वास पनि कस्तो अन्धविश्वासी हुँदो रहेछ। भारतीय र जर्मनी विचारधारा या मानसिक प्रवृत्तिमा देखिएको केही नगण्य सादृश्यताको बालुवाको जगमा आफ्नो दर्शनको त्यत्रो इमारत खडा गरेर उनी ढुक्क छन् र आफ्नो चारैतिर आत्मविश्वासको उज्यालो छरिरहेका छन् र अर्कालाई भर र आड पनि दिन्छन्। आफ्नो लक्ष्यपट्टि एक सुरले यस्तै आत्मविश्वासी व्यक्ति बिना कुनै दुविधा कुद्छन्, कर्मवीर। अरूलाई भने त्यस्तो एकनिष्ठाको त्यस्तो अभाव हुन्छ कि कुनै दिशापट्टि नै स्वेच्छाले उनीहरू पाइला चाल्न सक्दैनन्। यस्ताले या त अकर्मण्य भएर बस्नुपर्छ अन्यलको स्थितिमा, या डाक्टर भट्टाचार्य जस्ताको भरपर्दो आत्मविश्वासको उज्यालोले आकृष्ट भएर उनको पछि अनुयायी भएर लगारिनुपर्छ। मैले आफ्नो बारेमा निश्चय गरेँ म त्यस्तो तृतीय श्रेणीको व्यक्ति रहेछु जसमा न स्वयं आत्मविश्वासको एकसुरे कर्मवीरता छ, न त्यसको त्यति नै कमी कि अर्काको आत्मविश्वासमा निश्चित भएर त्यसको पछि लाग्ने प्रवृत्ति। हद गरे भने एक ठाउँमा बसेर कार्यहरूको गुण दोषको विवेचना मात्र गरिरहन्छु, या त्यति पनि गर्न नसकेर कुरा केलाई मात्र रहन्छु। जस्तो सुकै डाक्टर भट्टाचार्यलाई मैले मनबाट पन्छाउन खोजे तापनि या उनका यावत मन्तव्यहरूलाई खोक्रो पण्डित्य या खतरनाक अल्पज्ञान भनेर बिर्सन खोजे। उसको आत्मविश्वास प्रभावशाली थियो। उसको असन्तृप्तता आकर्षण फराकिलो व्यक्तित्व। मैले कोठेबाट ब्रेकफास्ट मगाएँ। एउटी मोटी तरुणी सेविकाले खानेकुराको ट्रे ल्याएर आई। बिछट्ट रातो गाला भएकी, गाउँबाट भर्खर आएकी ओली। तात्तातो कुरा पेटमा पुगेपछि मलाई निद्राले छोप्यो। बिछौनामा गएर लेटेँ। डाक्टर भट्टाचार्यले भनेको थियो लडाईँको दरमियान जर्मनको नेतृत्व वर्गमा गीतामा प्रचार भएको थियो। गीता र हिटलर कहीँ मेल खाने कुरा होइनन् र? बन्दी शिविरको टावरको मेरो हिटलरसँग गीताको के असङ्गति थियो? के साँच्चै हिटलर गीतालाई सधैँ आफूसँगै लिई हिँड्थ्यो? आत्मविश्वास, अन्धविश्वास, कर्मवीरता, कर्मयोगी, गीता, हिटलर, जर्मनी आदि कुरालाई मनमा खेलाउँदै पेरिसको त्यस बिहानलाई बिताउन भनेर निधाएँ। धेरै बेर निधाएछु। बुसुक्क ढोकामा कसैको दस्तक सुनेर मैले आँखा मिच्दै भने, आऊ। रिकाबीमा एउटा कागजको टुक्रा लिएर त्यही सेविका आई। मैले चिट टिपेर पढेँ। म तल पर्खी बसेको छु। भट्टाचार्य। लुगा लगाएर म पनि तल पुगेँ। भट्टाचार्यले आफ्नो स्वाभाविक सहृदयतासँग मलाई भन्यो, तपाईँले बिहानभरि थकाइ मारिसक्नुभयो होला, यद्यपि तपाईँलाई सहर हेर्ने जस्तो सौख रहेनछ। तर मलाई लाग्यो यो पेरिसमा तपाईँले एक्लै कसरी दिन काट्नु होला भनेर साथी पनि आइपुगे। हिँड्नुहोस्, पहिले केही हालौँ पेटभित्र, अनि सरका दर्शनीय कुरा हेर्न हिँडौँला। ट्याक्सीमा उसको एउटा बङ्गाली साथी बसिरहेको रहेछ। मलाई उसित परिचय गरायो। यिनी पत्रकार हुन्, कलकत्ता र दिल्लीका प्रमुख पत्रहरूका स्थानीय प्रतिनिधि। नमस्कार, मैले भने।
नमस्कार, उसले पनि भन्यो। भोजन लागेका पातला फलामी कुर्सीमा बस्दा यति मात्र मलाई लागेको थियो, कस्तो ठाउँ, सानो गल्ली आएर हो, चारैतिर पुराना खालका घरले घेरिएको, खुलामा सिद्धिएको। यही खुला ठाउँ रेस्तुरा रे। पत्रकारले ट्याक्सीमा रेस्तुराको चुनाव गर्दा आफ्नो पेरिसको गल्ली गल्लीको परिचय भएको प्रमाण दिँदै धेरै ठाउँको नाउँ लिएको थियो। उसैको यो अन्तिम चुनाव थियो। आजकल त्यसले पिटेको छ, त्यसैको फेसन छ। फेसन? फेसन। रेस्तुराको फेसन पनि बदलिन्छ पेरिसमा, पत्रकारले भन्यो। कुर्सीमा बसेर होटलको परिचारकको प्रतीक्षा गर्दा गर्दै पत्रकारले भन्यो, टाउको उठाएर एकचोटि चारैतिर हेरेर, तपाईँहरूले यहाँको वातावरण लक्ष्य गर्नुभयो। झिनो विलासको त्यस्तै हलुको वातावरण। त्यो खुला ठाउँ एउटा बृहत चौक जस्तो, जसमा 7-8वटा पोपलर, 5-6वटा म्यापलका र अरू केही पातला खिरिला खालका वृक्षहरू, सुकेका पहेँलिएका पातले ढकमक्क भएको भुइँका उप धुप छाएको सट्टापट्टा भइरहेका बुट्टा र नबढारिएका पातहरूमाथि पहेँलेका 3 चुच्चे 5 चुच्चे करौती जस्ता किनारा भएका पातहरू वृक्षबाट झरिरहन्थे। सङ्गीतको नाउँमा एउटा मगन्ते जस्तो मानिस पेटीमा बसेर मधुरो स्वरमा गिटार बजाइरहेको थियो र त्यस्तै एउटा अर्को मान्छे उभिएर हातका विभिन्न प्रकारका सफाई देखाइरहन्थ्यो, चटक गर्दै। एउटी आइमाई पुष्टाङ्गी लगौँटी लगाएकी र छातीभर केवल सानो भित्रै चोलो, तर शिरका उपर भने बडो सजधजसँग एउटा रङ्गी बिरङ्गी कागजको टोपी लगाएको, गोडामा चुच्चे जुत्ता र अकारण तिग्रासम्म पुग्ने जालीदार मोजा, आफ्नो माल बेच्दै अत्तर, सेन्ट, सिगरेट, चकलेट, फुल र साना साना शराब भरिएका मिठाईका डल्लाहरू तिनीहरूलाई एउटा ठुलो तस्तरीमा राखेकी थिए र त्यो उसको सेतो फराकिलो भुँडी नाइटोको बिच अड्याइएको थियो, घाँटीबाट भिरेको फिताको सहाराले। हाम्रो टेबलमा आएर उभिएर मुस्कुराए। पत्रकारले मलाई सोध्यो, केही किन्नुहुन्छ? अनि हाँसेर सायद द्रयर्थक ठट्टामा थप्यो, स्तनको छाया मुनिका सामानहरू। मालवाले हाँसेर प्रतीक्षा गरिरहेकी थिए अनि भनी मसिनो लाडे स्वरमा, एउटा सेन्ट किन्नुहुन्न आफ्नैलाई? कहाँ किनेको, कोसँग भनेर नभन्नुहोला, एउटा फुल नै सही। ऊ अर्को टेबलतिर लागेपछि साँप जस्तो चलेको उसको पिठ्यौँका लोलाहरूपट्टि दृष्टि दिँदै पत्रकारले फेरि सोध्यो, यहाँको झिनो वातावरण कस्तो लाग्यो? विलासको टाढाबाट आएको सौरभ जस्तो वातावरण, पेरिसियनहरूको जीवनको कला यही हो। मिजाजको अनुकूल वातावरण रच्नु, डाक्टर भट्टाचार्यले भन्यो। जहाँसम्म शुद्ध वातावरणको कुरा गर्नुहुन्छ भने जति त्यसको सृष्टिमा जापानीहरू सिद्ध हस्त छन्, त्यसको कसले मुकाबिला गर्न सक्छ? मेरो यस बहसमा सही थाप्ने सामर्थ्य थिएन। म वातावरणपट्टि ध्यान नदिएर खान थालेँ। बङ्गाली मित्रहरूको सौजन्य थियो। उनीहरूले मलाई बडो चाखसँग सहरको परिक्रमा गराए, दर्शनीय वस्तुहरू देखाउँदै। म भने रिङ्गिएँ। एक त म आदर्श पर्यटक थिइनँ, त्यसमा झन् एक दिनको तृतीय प्रहरको अवधिभित्र पेरिस सहरको पर्यटकको उपयोगी वस्तुहरूको निरीक्षण एउटा सजाय जस्तो भयो मलाई। शरीर र मन दुवै थाकेका थिए। मौका पाएको भए होटलको कोठामा बसेर थकाइ मार्ने थिए, तर यसको सट्टा यहाँ 2 सहृदय मित्रहरूको पन्जामा परेर दौडादौड गरिरहे। पेरिसका कहिले पनि नसिद्धिने सडकहरूका उप खडा इमारतहरूलाई, बाटाहरूका स्तम्भहरूलाई घाँटी तानेर हेर्दै, अनेक विजय तोरणको तलबाट गुज्रिँदै, आर्ट ग्यालेरीहरूका भित्तामाथि फन्न आँखा घुमाएर, पत्रकारहरूको अनवरत स्पष्टीकरणलाई कान थाप्दै, ऐतिहासिक कलात्मक, स्थापत्य सम्बन्धी, इन्जिनियरिङ आदि आदि वस्तुहरूको निरीक्षण गर्दै। नोत्रदामका मौलिक स्थापत्य गठन, अग्लिँदै गएका त्यहाँको सुन्तक मूर्तिहरू, भित्ताबाट निस्केका विचित्र विकृताकृतिका कुलेशोका टुटीहरू, यहीँको कुजोलाई हिउँगोले जगत प्रसिद्ध दिलाएको थियो। म्यादेलिनको गिर्जाघर युनानी मन्दिरको सुन्दर उदाहरण, हल्का हल्का क्यारिलोन वा डोरिक स्तम्भका कतारमा अडेको पोटीमाथि कुदिएको मूर्तिहरूको ठुला तिनकुने सङ्गमरमरको पातो डेकोरको मुडुलो, गिर्जा अरबी प्रभावग्रस्त र त्यसको रङ्गीन काँचको गुलाफी झ्याल ऐनाको बैठक, बेसाईको दरबारमा लुई 14को स्मृतिलाई जगाउने र त्यस्तै मेरी एन्तोनायतको स्मृतिलाई जगाउने सानो ट्रायनोन, गोठाल्ने एन्तोनायतको छाप्रो। रोमान्टिक वातावरणले अझै व्याप्त नेपोलियनको वर्तमान दरबारको बुट्टेदार गुम्बद, जसको छाया तल पृथ्वीको अँध्यारोभित्र थाकेका हाड बिसाइरहेका छन्। अष्टमार्गीय केन्द्रमा उभिएको अझै विजयको तुजुक लिएको विशाल तोरण, जसको फेदमा अज्ञान सिपाहीका लागि बलिरहेको अखण्ड ज्योति।
प्लेस द ल्याकन खोड आकाशलाई भेदन गर्दै उठेको मिश्री प्रस्तर स्तम्भ अहङ्कारका केही ऐतिहासिक दृष्टान्त आफ्नो शरीरमा नमेटिने गरी खोपेको त्यही उच्च बैठकको शिला उप कुस्तोरका मार्ली गोडाहरू प्रचण्ड शक्तिसूचक ट्विलरी उद्यान र मेडिचीकी ब्याथरिनको विलासी स्थल राज्य क्रान्तिको इतिहासले प्रसिद्ध पारेको दरबार जहाँ मेरी आन्तोनायत पेरिसका गल्लीका अध्यत होलको गन्धले आत्तिएकी थिए। तर जो अर्को राज्य क्रान्तिमा ध्वस्त पारेको लुब्र कलाकार इतिहासकार समाजशास्त्रीका लागि परम श्रेष्ठ तीर्थस्थल युनानी स्तम्भ श्रेणीले अडाएको अजङ्गको प्रासाद मानिसको सृजन सामर्थ्यको उत्कृष्ट नमुनाहरूलाई आफ्नो कोठा कोठामा सुरक्षित राख्ने हर किसिमका कारिगरी कलाहरूका नमुना रेम्ब्रान्डको अँध्यारो भूमिकामा उद्भासित हुने सौन्दर्य गम्भीर आफ्नो बाक्लो खानदानीय मिजाजको रुवेनका प्रचुर मांस विलासले अलस देवीहरू टिसियन उस्तै नारी सौन्दर्यका पारखी मासको पृथुलतालाई छालाको रौगन र सुकुमार लक्षणले वाञ्छनीय बनाएका देवीहरू खान लाउन पुगेका निष्फिक्रीमा हुर्केका स्वर्गका अप्सराहरू तीन टोरन्टोको विमुग्ध गर्ने पहिलो शरीर रङ पित्त सुषमा मोनालिसा प्रौढ जगत प्रेसी सर्वश्रेष्ठ हात भएकी कुन अर्थ कुन निमन्त्रणालाई इङ्गित गरिरहेकी छी दर्शकहरूलाई बिलाउँदा हाँसो ओठको सानो छेउमा मात्र अडाएर आँखामा नजानिदो प्रफुल्लतालाई दबाएर या त्यो विषादको हेराइ हो चरम तृप्तिपछिको भोगको हेराइ जसमा सुखको मुस्कान अझै सेलाउन पाएको छैन ओठको एउटा कुनामा रङ्गको नारी शरीरको अङ्गभङ्गिमाको विलास राजा छन् महाराजा छन् अरबी घोडाले जितेका तस्बिरमा चार्ल्स प्रथम पनि छन् शाहु महाजन छन् सेमुथासको विजय पत्थरको बन्धनबाट लडुला जस्तो गर्दै उभिएकी र मिलोकी रतिदेवी अनन्त यौवना उर्वशी समुद्रबाट निस्केकी तरुणी निर्दोष भावना लिएर उभिएकी पत्थरको बैठकका उप नग्न देह पारेर शताब्दीदेखि पुरुषको प्रेमी हृदयलाई आलोडित गर्दै युगानुयुगदेखि पुरुषको अभिलाषाको हेराइले किञ्चित पहेँलो भएकी नह माता नह कण नह बहु हे बन्दनवासिनी उर्वशी आधुनिक कलाको म्युजियम रङ्गहरूको यस्तो उत्पातको लिपाई चोखा रङ्गहरू चम्किरहेका छन् क्यानभासमा हलुको किसिमबाट डेगासका नर्तकीहरूमा उडिरहेका पुतली सरह स्थूल किसिमबाट भ्यान गोका पहेँला फुलहरूमा सूर्य जस्तो सूर्यमुखी गोगाको तान्त्रिक रहस्यमय आदि वर्ण रातो र बैसनी बर्बर निर्दोषताका स्वप्न वर्ण सिजाने म रङ र आकारको यस्तो बदलिदो क्लाइडोस्कोपका दृश्यले रिङ्न थाले पेरिसको कुनै पनि दृश्य म्युजियमका कुनै पनि चित्र या मूर्ति सडकका कुनै पनि इमारत या प्रासादहरू मेरो मस्तिष्कमा बलियो किसिमले अङ्कित हुन पाएनन् मेरो मस्तिष्कमा दिनभरि देखेका कुराको अस्पष्ट चित्र मात्र खिचिएको थियो क्यानभास ठामै नछाडेर बीच वस्तुहरूले कोचाकोच खाँद भएको चित्र रोहटिपिङको मचाइमा झल्किएको दृश्य जस्तो पत्रकारले हठात भन्यो अब सन्ध्या भयो थाक्यौँ पनि हामीले भोजन आर्जन गऱ्यौँ तर भित्र पेरिसको सानो टुक्रा पनि हेरी सित्याउनु भएको छैन 1/3 प्रहरमा के थियो सम्भव छ सन्ध्या भोजनका लागि पनि पत्रकारले नै रेस्तुराँ खोज्यो तिनकिरा बौद्धिक नाम पेरिसको भौतिकताले मात्र भोजनालयलाई तिनकिरा भन्ने नामको उपयुक्तता बुझ्दछ आजकल तिनकिराको फेसन छ बुद्धिजीवीहरूको अखडा रेस्तुराँ बुद्धिजीवीहरूको अखडा हुन्छ फ्रान्समा अहिले यस अखडाको चलन छ कस्तो रेस्तुराँ यो दोकानको भित्र कोठाबाट पोखिएर पेटीभरि छरिएको कि फुटपाथबाट या रेस्तुराँ भरिएर भित्र कोठासम्म ढाक्न पुग्नेहरूको भित्र बाहिर साना साना कुर्सीमा भोजनार्थी टम्म थिए गफ बस कफीका कप भोजनका प्लेट आहारा र वाइनका ग्लासको सहद हुनेले वातावरण गम्म बङ्गाली पत्रकार सुस्तरी मलाई भन्दै जान्थ्यो त्यो पछिल्लोतिरको टेबलमा बसेको चस्मा लाउने अहिलेको पेरिस इन्टेलेक्चुअलको एउटा ठुलो नेता हो अस्तित्ववादी त्यो अर्को बुढो खालको उही टक्करको बुद्धिजीवी हो उपन्यासकार मानववादी क्याथोलिक धर्मावलम्बी कोरा मार्क्सवादी पनि छन् छ्यापछ्याप्ती त्यो धार्मिक अस्तित्ववादी अर्को भौतिक अस्तित्ववादी त्यो मानववादी त्यो अस्तित्ववादी त्यो प्रोटेस्टेन्ट अस्तित्ववादी त्यो नूतन मानववादी कुण्ड जल मुण्ड बुद्धि सबैको आफ्नो दर्शन छ आफ्नो विचार पद्धति आफ्ना पत्र पत्रिकाहरू र आफ्ना अनुयायीहरूका दस्ता फ्रेन्च राम्ररी बुझ्छु केवल उनीहरू अत्यन्त छिटछिटै बोल्दा मात्र अप्ठ्यारो पर्छ पत्रकार साथीले बीचबीचमा मलाई नबुझेको ठाउँमा उल्था गर्दै जान्थ्यो यहाँ पनि पेरिसको दिनभरिको भ्रमण जस्तै प्रवाहित विचारधाराहरूमा बीच निसासिन्जेल दौडादौड गर्नु पर्यो भोजन त त्यस रेस्तुराँका ग्राहकहरूका लागि मात्र थियो दुब्ला पातला ती बुद्धिजीवीहरू कत्रो उत्तेजनाका साथ बहस गरिरहेका थिए पत्रकारले भन्यो
नभन्ठान्ने कि यिनीहरू केवल बहस मात्र गर्न जान्दछन्, काम परेको बेला बन्दुक पनि उठाउँछन्। यसमा प्राय सबै गत महायुद्धमा प्रतिरोध आन्दोलनका प्रमुख सदस्य वा नेता थिए। एउटाले पहिलेकै बहसको सिलसिलामा भन्यो, अभिजात वर्गका लागि जुन कुरो दर्शन हुन्छ त्यही कुरा सर्वसाधारणका लागि धर्म। सायद क्याथोलिक बुद्धिजीवी थियो क्या र यो भन्ने मानिस। न्याय धार्मिक हुन्छ, धर्म अफिम हो जनताका लागि। के न्याय अपरिवर्तनीय वृत्ति हो? के त्यसको वृत्ति प्रगतिशील छ? के यो रक्षणशील वृत्ति हो? के यसमा रचनात्मक वृत्ति छ? यो कस्तो नैतिक धारणा हो धर्म? यसले स्थिरताको सुरक्षा दिन्छ मानिसलाई कि उसलाई आफ्नो स्थिति झन् बेहत्तर पार्ने प्रेरणा दिन्छ स्थिरताको सुख हरण गरेर? प्रश्नका झडी लागे। कुनै बौद्धिक मैत्रीको उद्देश्यले यी प्रश्नहरू सोधिएका थिएनन्, ललकार थियो शास्त्रार्थका लागि। एउटाले अर्को टेबलबाट मुन्टो बटारेर मन्तव्य दियो, यदि ज्ञानको आधार हृदयको अस्पष्ट भावनाको बुद्धिकरण हो, अर्थात् जसलाई अचेतन स्थानमा बुझेको छ त्यसलाई सचेतन स्थलको प्रकाशमा उतारेर ल्याउनु, यदि यस्तो बौद्धिक उद्धार ज्ञानको आधार हो भने धर्मले यस्तो उद्धारको क्रियामा बाधा उपस्थित गर्छ, भावनालाई भित्रै दबाएर राखेर बौद्धिक स्थलमा उक्लिन नदिएर। मित्र, धर्मले मानवको अन्तर जगतलाई सोध्छ, त्यो जगत जहाँ मानव बाहिरी सभ्यताको आवरणले उसले आफूलाई ढाके तापनि बरबर नै छ। धर्म यस्तो नैतिक तालिम हो जसले अन्तर्मनलाई सुसंस्कृत र शिक्षित बनाउँछ। बहसको गरमागरम ध्वनि भजन, कफी, मद, सिगरेटको गन्ध र धुवाँमा रङमङ्गिएको कण्ठध्वनिमा त्यस्तै तात्कालिकता र क्षणभङ्गुरता जस्तो त्यहाँको धुवाँ र गन्धमा केवल उमडिरहेको गन्ध धुवाँ र केवल गुन्जिरहेको मानव कण्ठध्वनि बहसमा खुब सरगर्मी थियो। म जान्दछु, त्यसो हुनाले म छु। मेरो अस्तित्व मेरो आत्मस्वज्ञानको परिणाम हो। म सर्वप्रथम ज्ञाता छु र त्यसपछि ज्ञेय अहम सर्वप्रथम सृष्टि हो। होइन महाशय, म छु, त्यसै हुनाले म जान्दछु। मेरो अस्तित्वको परिणाम हो मेरो ज्ञान। म सर्वप्रथम ज्ञेयको रूपमा अवतरित हुन्छु अर्काको आँखामा र मेरो सो ज्ञान अर्काको आँखाको मार्फत हुन्छ। यदि अर्को भन्ने तत्त्व सबैलाई मेटाइदियो भने, उनीहरू रहेनन् भने मेरो पनि अस्तित्व लोप भएर जान्छ। त्यसो हुनाले म सर्वप्रथम छु ज्ञेयको रूपमा। वस्तु सर्वप्रथम सृष्टि हो। यो मागको जगत दर्शनको विचार होयलका सृष्टि रचनाको पनि दर्शन यस्तै छ। अर्कोले भन्यो, नजिकको टेबलबाट पेरिस सभ्यताको पराकाष्ठ हो, सार हो। कारण त्यो तीन कुरामा जीवित छ, बुद्धि, नारी र भोजन। यहाँ शास्त्रार्थमा तीव्र बौद्धिकता रहन्छ। यहाँका रमणी सार्थक नामवाला छन् र यहाँको भोजन अद्वितीय छ। यसैले पेरिसले तीन कुरा मानव सभ्यतालाई दिन सक्यो, स्वतन्त्रता, कला र पाकशास्त्र। जबसम्म क्याफे या रेस्टुराँमा मानिसहरू बहसका लागि भेला भइरहलान्, जबसम्म सडकमा गइरहेका नारी सौन्दर्यलाई कदरको अभिनन्दन चढाउन पुरुषले घिस्रो लम्ब्या उसलाई फर्की फर्की हेरिरहलान्, वा जबसम्म 200 परिवारका चिजको शौक यहाँका बासिन्दाको जिब्रोमा कायम रहला, तबसम्म साथी हो। सभ्यताको केन्द्रमा स्वतन्त्रताको जागरुकता, कलाको भावना र उच्च जीवनको आदर्श स्थापित रहनेछ। त्यो पहिलेको टेबलबाट चस्माधारी दार्शनिक भनिरहेको थियो, महाशय, अस्तित्व प्रारम्भमा अर्थहीन छ, त्यसलाई स्वयं तिमीले अर्थ प्रदान गर्नुपर्छ। त्यसको सार्थकता तिम्रो रचना हो। जीवित भइरहने, जानेर प्रक्रियामा रच्दै गएको जीवन भइरहने प्रक्रिया के हो? बाँच्नु भनेको हिँड्नु जस्तो कुरा हो। तिमी पहिलो पाइला चाल्छौ र त्यसरी हिँडाइको प्रक्रिया सुरु गर्छौ। पाइला चालिरहेको प्रक्रियालाई हिँडाइ भन्छन्। जीवनमा पनि त्यस्तै, तिमी एउटा कदम हिँड्छौ, अर्थात् एउटा निर्णय लिन्छौ र यसरी तिमी जीवनको प्रक्रिया प्रारम्भ गर्छौ र तिमीले लिइरहेका निर्णयहरूको श्रृङ्खला तिम्रो जीवन हो। त्यही हो तिमी बाँचेको भनेको। जब तिमी हिँड्छौ, स्थानको अन्ततामा तिमी एक दिशापट्टि आफ्नो घोडा चाल्छौ, विचारपूर्वक होस् चाहे त्यसै अलहडमा। अलहडको घुमाइ, निरुद्देश्य घुमाइ पनि हिँडाइ नै हो। त्यस्तै चयनको अनन्त सम्भावनाहरूमध्ये एउटालाई रोजेर तिमी एउटा निर्णय लिन्छौ। तिमी बाँच्छौ त्यस निर्णयद्वारा आफूलाई। अलहडमा तिमीले रोजेको निर्णय होस् चाहे विचारपूर्वक स्वदेश्य, तिम्रा तमाम कार्यहरू तिम्रा रोजाइ हुन्, तिम्रा निर्णय। तिमी आफ्ना निर्णयले आफ्नो जीवनलाई सार्थक बनाउँछौ होला। अधिकांश मनुष्यका लागि केवल खानु, लाउनु, धन आर्जन गर्नु, राति दुलैलाई पेट बोकाउने एक प्रयत्न गरेपछि बिहानसम्म निदाउनु, बस यति नै तिमीले दिएको त्यही अर्थ हो आफ्नो जीवनको। त्यसो भए यस तर्कका अनुसार यस्तो जीवन दर्शनको मुताबिक कुनै मानिसको आचरण असल खराब, त्यसका उप न्यायकर्ताको आसनमा कोही पराई बस्न पाउँदैन, निस्सन्देह पाउँदैन। अर्कालाई फैसलाको अधिकार छैन। त्यसले आफ्नो बारेमा आफै फैसला दिन्छ, आफ्नो निर्णयात्मक
कार्यद्वारा जीवनमा निर्णय लिने उसको स्वतन्त्रताले उसलाई आफू उप आफै जज हुने अधिकार दिएको छ। एउटा सिपाही आफ्नी बुढी आमाको मायामा देशप्रेमलाई त्याग्छ भने आमा जसको स्याहार सम्भारका लागि ऊ आफूलाई जिम्मेवार पाउँछ त्यसलाई त्यसै देशद्रोही बन्न पाइँदैन। त्यस्तै अर्को सिपाहीले आमाको स्नेहलाई बेकदर गरेर स्वदेशका लागि सुली चढ्यो भने त्यसलाई कुपुत्र बन्न पाइँदैन। दुवैका लागि मेरो एउटा प्रश्न मात्र हुन्छ, के तिमी आमाको ठाउँमा देश या देशको ठाउँमा आमालाई रोज्दा आफ्नाप्रति इमान्दार थियौ? मेरो मात्र हो केवल उसको इमान्दारी।